यसै भरि फेरि राजनीतिक ध्रुवीकरणको पनि एउटा ठूलो प्रक्रिया चलेको छ अब वामपन्थीहरुको कम्युनिस्टहरुको प्रगतिशील शक्तिहरुको एउटै केन्द्रित पार्टी बनाउने एउटा शक्तिशाली पार्टी बनाउने देशको राजनीतिक नेतृत्व लिने र जनताको आकांक्षा अनुसार विकास निर्माण सामाजिक न्याय र आर्थिक समृद्धिको दिशातिर देशलाई डोर्याउने अब देशमा धेरै पार्टीहरू हुनु भन्दा केही निश्चित पार्टीहरू चाहिँ भएर जाँदा राजनीतिक स्थिरता र आर्थिक विकासको निम्ति अनुकूल वातावरण बन्छ भन्ने संविधानको आकलन छ त्यस अनुसार पनि अर्कोतिर विचार राजनीति र मुद्दाको हिसाबले समान सोचाइ राख्ने पार्टीहरू अब एकीकृत हुनुपर्दछ भन्ने चेतना पनि सबैतिर आएको छ